उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका संसदीय दलका नेता रामसाय प्रसाद यादव निर्वाचित भएका छन् शुक्रबार नयाँ बानश्वर स्थित संसद भवनको लोथसेहलमा भएको उपराष्ट्रपति पदको पत निर्वाचनमा जसपा नेता यादव निर्वाचित भएका हुन् उनले प्रदेशसभाबाट तीन सय उनातिसजना सांसदहरूको मत पाए भने सङ्घीय संसदबाट एक सय चौरासीजना सांसदको मत पाए उनकी प्रतिस्पर्धी नेकपा एमालेकी अष्टलक्ष्मी साक्यले प्रदेशसभाबाट एक सय उनासत्तरीजना सांसदको मत पाइन् भने संघीय संसदबाट एक सय चारजना सांसदले उनलाई मतदान गरे त्यस्तै उम्मेद्वारी निष्क्रिय पारिसकेकी जसपाकी प्रमिला कुमार यादवले प्रदेशसभातर्फको एक मत पाएकी छन् उपराष्ट्रपतिकारका उम्मेद्वार जनमत पार्टीकी नेता ममता झाले प्रदेशसभाबाट पन्ध्र र सङ्घीय संसदबाट तेइस मत प्राप्त गरिन् उपराष्ट्रपतिमा निर्वाचित यादवको मतभार तिस थी हजार तिन सय अठाइस रहेको छ उनलाई नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका दलको समर्थन थियो सामान राम्रो छु